नमस्कार नेपालको विविध इतिहास संस्कार संस्कृति सङ्कलन गर्ने सिलसिलामा भन्नै पर्दाखेरि द पिपुल्स हिस्ट्री जनताको नखोजिएको इतिहासलाई खोज्नको लागि नेपाली सेनाको जङ्गी अड्डाको समेत सहयोगमा हाम्रो टिम अहिले यो थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर छ मुगली जुन चाहिँ यो सोलखुम्ब जिल्लामा पर्दछ हामी काठमाडौँबाट धेरै टाढा आइपुगेको छौँ अहिले यहाँ र यो ठाउँमा रहेको यो ओगेनाम गढी भनेर पनि लेखिया छौँ ओगेनाम गढी ओगा नेम गढी तर यो गढी होइन अब गढी यो गढ हो म यसलाई बताउँछु पछि र विशेष गरेर यो क्षेत्रमा यो थुलुङ राई कोलुङ राईहरू खालिङ राईहरूको बस्ती रहेछ धेरै यो जिल्लामा यो इलाकामा र ती मध्येका एकजना हाम्रो गोपाल किराँती राईजी उहाँको एउटा मलाई गाइडेन्स भयो र प्रेमजी तपाईँ गएर यो ठाउँमा होला भन्ने कुरा भयो उहाँले फेसबुक मार्फत टेलिफोन मार्फत र त्यसपछि मैले केही खोजेँ नेपाली सेनाको अभिलेखमा खोज्दाखेरि यसलाई ओगा नेम गढी भनेर लेखेको रहेछ अब हामी यो जिल्लामा यति मात्रै सुटिङ गर्नको लागि काठमाडौँ हामी आइपुगेका छौँ र विशेष गरेर यो राई जातिहरूको एउटा इतिहास हो जानेको देखि जानेको र सुनि जानेका कुराहरू नै हाम्रो इतिहास हुन् र यही प्र यही सिलसिलामा हाम्रो टिम आज यो मुखलीमा आइपुगेका छौँ यो ओगा नेम गढी आर्मीको रेकर्डमा स्थानीयको भाषा उसमा यो दरबार थियो कुनै राजाको यहाँ भन्ने कुरा छ जे होस् यसको सदिऔ सदिको इतिहास रहेछ यो स्थान हामी आइपुग्यौँ र एउटा राई जातिहरूको एउटा इतिहास लुकेको इतिहास कतिसम्म खोतल्न सक्छौँ हामी प्रयास गर्नेछौँ दर्शक वृन्द यो मुक्लीमा रहेको यो जुन इलाकामा रहेको अहिले किवी पनि लगाइएको रहेछ यो उतिखेरका राईको राजा भनिएको छ रोमलीहाङ राजा रियो रामलीहाङ राजा मैले लेखेँ रोम्याली रहेछ रियो माली तर रामलीहाङ रा भनिएको रहेछ र उहाँको दरबार थियो र यो उतिखेर दरबारहरू गढको रूपमा किल्लाको रूपमा फोर्टिफाइड गरेर बनाइन्थ्यो गढीको रूपमा किल्लाको रूपमा वरिपरि ठुलो पर्खा लागेर पऱ्यो भने लडाइँ लड्ने हिसाबले एउटा गढको रूपमा बनाइन्थ्यो र त्यही कारणले यसलाई ओगानेम गढी अथवा गढ पनि भनेको हुन सक्दछ जे होस् अब यो मैले सङ्कलन गरेको इतिहास बाहेक बोलिदिने हुनु यहाँ चाहिँ स्थानीय बुद्धिजीवी हुनुहुन्छ उहाँहरू आउनुहुनेछ र सुरुमा मैले ओपनिङ गर्नुपर्दाखेरि यहाँ मैले सुनेअनुसार यो ओगा नेम यो थुलुङ राई भाषामा है ओगा नेम भनेको ओगा भनेको स्थान नेम भनेको घर ओगा नेम स्थान घर अब यो घर भएको स्थान भने दरबार भएको भने स्थान भनेको रे मैले पढेको हुँ र सुनेअनुसार मैले फेरि पनि बोले यो थुलुङ वंशका राजा रामली रामलीहाङ हाङ भनेका हां, राजा हुन्को दरबारगढी थियो स्थानमा यसको खास लम्बाइ चौडाइ पन्चानब्बे फिट बाई पन्चानब्बे फिट थियो रे मैले पाएको रेकर्ड इतिहासमा र यो नौकोठाको दरबार थियो रे यो र यो घरहरू चाहिँ यो झिँगीको छाना भएको भन्ने कुरा मैले इतिहासमा पाएँ र यसको दक्षिणपट्टि तल टुँडी खेल थियो भन्दा यो तल टुँडी खेल सायद अहिले यो सिमेभूमिको थान छ त्यो स्थानमा अहिले हामी तल पुग्यौँ र त्यो हुनसक्छ टुँडी खेल थियो जहाँ सेनाको परेड खेलाइन्थ्यो र यसको नजिकै तबेला पनि थियो घोडा पार्ने तबेलाहरू थियो भन्ने कुरा मैले पाएको छु र यहाँ सखुवाको खम्बाहरू थिए पहिला धेरै पहिलासम्म थिए भन्ने कुरा नि मैले इतिहासमा पढेँ तर अहिले मैले हेर्दाखेरि ती संरचनाहरू ती सम्पदाहरू मैले देखेको छैन र अब यहाँ रहेका अन्तिम यो थुलुङ राजा अठार सय तिस एकतिससम्म रहेको भन्ने स्थानीय भाषा यो भाषा भनौँ न विज्ञ इतिहासहरूको सुनिजान्नेहरूको कुरा रहेछ जतिखेर नेपाली सेना ले नेपाल एकीकरण गर्दै थियो बड महाराज पृथ्वीनारायण शाहको पालामा र यो पूर्वमा पृथ्वीनारायण शाहको स्वर्ग हुनुभन्दा यो यो दुधकोशी पूर्व अथवा यो यो कोशी पूर्व थालनी गरेको हो प्रधान सेनापति अभिमान सिंह बस्नेत र का यो सरदार रामकृष्ण कुवर आदिका नेतृत्वमा यी भएका थिए र अब यो इलाकामा हामीले आश्वाज यहाँका राजासँग लडाइँ भएको हामीले पाएको छैनौँ होला अब किनभने इतिहास लेखेन हो उतातिर खोटाङतिर लडाइँ भएका कुराहरू हामीले देखेका छौँ र अब यहाँनिर कुरा के छ भने अठार सय तिस एकतिस सालमा गोर्खाली फौजहरू आएर भनेको नेपाली सेनाका फौजहरू आएर यहाँका राजालाई यो रामली हाङलाई तिमीसँग सल्लाह गर्नु छ आऊ भनेर फकाएर लिएर आएर हतियार नलिकिन दुधकोसी र सिकु खोलाको दोबान भने कता पर्छ अगाडि दिव यो सिकु खोला र दुधकोसीको दोबानमा लगे लगिसकेपछि त्यहाँ लुकाएर बालुवामुनि लुकाएर राखेको हतियारले हत्या गरे भनेर यहाँका चाहिँ स्थानीयहरूको जानेको मैले इतिहास पाएँ र अब मैले यो कुरा कहाँनिर क्लियर गर्छु भने यो इतिहास यो गोर्खाली सेनाले नेपाली सेनाले बालुवा मुनि हतियार लुकाएर यो काटे मारे भन्ने कुरा कोटीमाल जुन काभ्रेमा पर्छ त्यसमा यही कहानी छ हतुवा गरिपुगेँ म भोजपुरमा त्यही कहानी छ सबैतिर मैले बाह्र पन्ध्र ठाउँमा यो कहानी छ यो कुरामा मलाई विश्वास छैन किन भन्दाखेरि उतिखेरका राजाहरू भागेर रा, निवस्त्र निशस्त्र हिँड्ने कुरा यो कल्पनाभन्दा बाहिरको कुरा हो कुनै पनि राजा यदि राजा थिए भने यहाँ उहाँ त्यो खाली हात हिँड्ने उहाँको एडिसी उहाँको अङ्गरक्षक बिना हिँड्ने भन्ने कुरा हुँदैन अहिले त एउटा गाविसको अध्यक्षलाई एउटा चाहिँ एउटा केही छ उसलाई अङ्गरक्षक छ अहिलेसम्म छ एउटा कुनै नेतालाई छ भने त्यो सम्भव छैन र यो एउटा कथाको रूपमा जुन मैले तिमालकोटका राजा कोट तिमाल काभ्रेका राजा को चाहिँ अन्तिम राजा तिनको नाम के थियो मैले भुलेँ देखेर उनीलाई यस्तै कुरा भन्दाखेरि होइन त्यहाँ तिन महिना लडाइँ बाद छ बकायदा मकवानीपुर सेनाका राज्य थियो त्यो मकवानपुरको राज्य थिए त्यो राजा थिएन रिन्जिन दोर्जे अन्तिम राजा रिन्जिन दोर्जे भन्छन् होइन उनी चाहिँ मकवानी राजाको मिजार रहेछन् काजी उतिखेर गजब छ लिम्बूलाई सुब्बा दिएछ अब उसलाई चाहिँ यो तामाङहरूलाई चाहिँ मिजार भनेको छ दिएको काजी दिएको छ अब कसलाई के दिएको यस्तो पदहरू पनि फरक फरक छन् भन्दा यो कुरामा हामीले ऐतिहासिक एउटा प्राज्ञिक सोध नभइकन हामी यो कुरा लेख्न सक्दैनौँ कुनै पनि राजा कुनै पनि नेता सुरक्षा नलिकिन खाली हात जाँदैन यदि कोही दुश्मन भएर आउँछ भने त्यो विश्वास रहँदैन र जुन यो दुध कोसी र सिक्कु खोलाको दोबानमा लगेर बाल्वमुनि लुकाएर आएको हत्यारे हत्या भन्ने कुरामा अब म एउटा प्राज्ञिक रूपबाट र एउटा मिलिट्री अफिसरको रूपबाट रिटायर्डको रूपबाट म यसलाई विश्वास लिन सक्दिनँ र अर्को कुरा आम इतिहासकारले के बुझ्नुपर्छ भने यो सबै यहाँ चाहिँ यो के थिए भन्दा थुमथुममा ऊहरू थिए यहाँ चाहिँ के भन्छ यो सुब्बा टाइपकाहरू प्रशासकहरू थिए र यो सेन राजाहरू अथवा मकवानीपुरका राजाहरूको अन्तर्गत थियो आज सोस लिम्बुवान खुम्बुवानमा राजा थिएनन् लिम्बुवान सिक्किमको थियो पहिला हामीले वर्णन गरिसकेका थियौँ यो के अरे अरू नदीदेखि सिक्किमसँग सिक्किमको राज्य रहेछ यो अरुणदेखि पूर्व सिक्किमको इतिहास मैले हेरेर आएँ सिक्किमको नक्सा हेरेर आएर अब इतिहास लेखिसक्यो अब यो चाहिँ अर्कै कुरा छन् भन्दा अब यो चिजहरूमा हो स्थानीय हामीले सबैलाई राजा भन्छौँ यो थुलुङ राजा यो स्थानीयले भनेको अनुसार थुलुङ राजा रोमेली रोमेलिहाङको राज्य थियो यो, यो। अठार सय तिस एकतिसम्म भन्ने मैले सुनिजानेको कुरा हो हु। यो र अब जे होस् प्राज्ञिक रूपबाट खोज्नुपर्छ म एकजनाले आएर यो होइन त्यो होइन भन्ने अधिकार मलाई छैन म एउटा भनौँ इतिहासको विद्यार्थीको नाताले मेरा मनका कुरा मैले पढेका कुरा मैले यहाँहरूलाई निवेदन गरेँ र अब यो स्थान विशेषमा यो के थियो भन्ने कुरा स्थानीय यो फुलुङ राईहरू जो राजाका सन्तानहरू भन्नुहुन्छ यहाँहरू आउनुहुन्छ त्योभन्दा अगाडि म ह विद्वान यो जीवन ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक नेले यो शङ्खु सभाको प्रोग्राम सोलुखुम्बुको करेक्सन सोलुखुम्बुका प्रधान प्रोग्राम बस्नेज्यू हुनुहुन्छ मसँग उहाँले जानेका कुरा बताइदिन मैले आग्रह गरेँ यो के थियो सर प्लिज आफ्नो परिचयसहित बताइदिनु नमस्कार धन्यवाद सर्वप्रथम त यो पुण्यभूमिमा पाल्नुहुने वरिष्ठ विद्वान नेपाली सेनामा उच्च ओदामा कार्यरत भई रिटायर हुनुभएका प्रेमसिंह बस्नेतज्यू र उहाँको टोलीलाई यो पुण्यभूमिमा हामी स्वागत गर्न चाहन चाहन्छौँ हामीले सामाजिक सञ्जालमा उहाँका अभिव्यक्तिहरू सुन्दै जाँदा हामी उहाँको चाहिँ फ्यान प्रशंसक भएका थियौँ कहाँ भेटौँ कहाँ बसेर गफ गफ गरौँ कुराकानी गरौँ यो अवसर कहिले मिल्छ भन्ने मलाई लागिरहेको थियो बिचमा उहाँ आउने कुराले या मसँग पनि सम्बन्ध जोडियो र म यसै जिल्लामा जन्मेको यसै जिल्लामा हुर्किएर यही थलो नजिकैको विद्यालयमा तिस बत्तिस वर्ष शिक्षण पेसा गर्दै आएको छु जहाँसम्म यो ओगानियम दरबारको कुरा छ पृष्ठभूमिमा जर्सापले भनिसक्नु भएको छ यो अनरिटन हिस्ट्री हो पुर्खाहरूले किम्बदन्तीको रूपमा यहाँका पुर्खाहरूले भन्दै आएको यहाँ दरबार थियो यहाँ चाहिँ रामलिहाङ राजा हुनुहुन्थ्यो दरबार थियो उहाँ चाहिँ थुलुङहरूको राजा हुनुहुन्थ्यो त्यही पृष्ठभूमिले होला अहिले यो गाउँपालिकाको नाम पनि थुलुङ दुधकोशी राखिएको छ तलबाट दुधकोशी नदी बगिरहेको यो वारीपारी एरिया सबै थुलुङहरूको बस्ती या लोखिम जुबु नेले मुक्ली काङ्गेल पञ्चन देउसा सबैमा चाहिँ थुलुङहरूको घना बस्ती भएकोले यसको नाम पनि थुलुङ दुधकोसी गाउँपालिका राखिएको छ र रा। यो हामीले बुझ्दासम्म यो ऐतिहासिक स्थल हो र यसको खोजी हुनुपर्छ र बाँकी हामीले सुनेको यो दरबार बाहेक अन्य यहाँका स्थानीय साथीहरूले अझ हुनेछ धन्यवाद यसपछि अब स्थानीय अर्का भलादमी हाम्रो थुलुङ राई परिवारको हुनुहुन्छ कृपया यहाँ पाल्नुहोस् र आफ्नो परिचयसहित यो ओगा नेमको बारेमा बताइदिनु मैले अनुरोध गरेँ परिचय धन्यवाद यहाँलाई पहिलो त यहाँहरूलाई स्वागत छ यो पुण्य पुण्यभूमिमा मेरो नाम भोजानन्द राई भोजानन्द थुलुङ राई म यहीँको बासिन्दा हो तत् तर, तर मलाई यो अघि नै अलिखित एउटा इतिहास भनिसक्नु भएको छ हाम्रो जीवन ज्योति उच्च महाविका प्राध्यापक ज्यूले त्यसले गर्दा हामी पनि एकदम सानोमा सुन्दै आएको मात्र हो कि यहाँ हामी रामलिहाङको सन्तान हौँ र रा, रामलिहाङ राजाले यो मुक्ली भूमिमा चाहिँ राज्य गर्नुहुन्थ्यो भनेर रा, हामीले पनि उहाँको सन्तान भए पनि हामीले सुनेको मात्र हौँ हामीले देखेको होइनौँ त्यसले गर्दा यो ओगानेममा उहाँले चाहिँ आफ्नो दरबार चाहिँ बस्नुहुन्थ्यो अरे दरबार ओगा भनेको कटेरो होला त्यतिखेरको गोड जस्तो थियो होला मेरो विचारमा अहिले पनि त्यसको केही अंशहरू यहाँ रहेको छ जसको मालिक जसको चाहिँ अहिले अब आदरणीय मामा मेरो साइनोले मामा हुनुहुन्छ र यहाँबाट उहाँले राज्य चलाउनु भन्ने मैले पनि सुनेको हो अब हामीले प्रत्यक्ष देखेको कुरो होइन यहाँलाई म त्यो जानकारी गराउन चाहन्छु तथापि उहाँको एउटा ऐतिहासिक उहाँको भगनावशेष अहिले पनि जस्ताको जस्तै छ र यसलाई संरक्षण गर्न स्थानीय सरकार लागि परेको छ उहाँहरूले केही यसको एस, उहरू भग्नावशेषलाई संरक्षण सम्वर्धन गर्ने कुरामा लागिराख्नु भएको छ र यहाँबाट आफ्नो सभा सम्मेलन गर्ने ठाउँ सायद यहाँहरूले त्यसलाई पनि अवलोकन गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई हाम्रो भूमेथान भूमेथान त्यसपछि उतापट्टिको जुन सभा सम्मेलन गर्ने स्थल हामीले पनि सुन्नै आ सुन्नमै आएको हामीले उहाँ देख्ने ऊ भएन हाम्रो बाउबाजेहरूले हामीलाई भन्दै आउनुभएको त्यही कुरा हो तथापि यो थुलुङहरूको चाहिँ उत्पत्ति थलो भनेर यो मुकली मुलिदेल मुली, मुली भनेको चाहिँ अब थुलुङ भाषामा मूल मूल थलो है त्यो त्यसैले मुलिदेल देल, देल भनेको गाउँ हाम्रो थुलुङ भाषाबाट मुलीहरूको चाहिँ गाउँ भनेर चाहिँ यहाँ भनिन्छ यति नै मैले यहाँहरूलाई म आफ्नो लागेको कुरा जानकारी गराएँ हस् धन्यवाद दर्श दर्शकहरू अब यो कतिको जग्गा छ यो अहिले अब यो चाहिँ कसैको व्यक्तिले लिनु भइसकेको रहेछ अहिले चाहिँ जग्गा झन् यो माओ यलुङ राई भन्ने हुनुहुँदो रहेछ उहाँ यहाँको उहाँले निशुल्क निशुल्क एउटा यो ऐतिहासिक स्थल भएको हुनाले उहाँले प्रदान गरेको कुरा पनि हामीले बुझ्नमा आयौँ र अब हामीले यस विषयमा स्थानीय सरकार जो छ यहाँ वडामा को छ स्थानीय पढे लेखेका मान्छेहरूले यसलाई दुई चार हजार दस हजार बिस हजार चालिस हजार दिएर एउटा इतिहास र संस्कृतिमा विश्वास गर्ने व्यक्तिलाई यो दिनुपर्छ यो यसको उत्थान गर्नलाई यसरी यसलाई लोकलहरी जस्तो थियो रे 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 रेमा यो नहोस् र विशेष गरी यो थुलुङ राई परिवारहरूलाई मेरो विनम्र अनुरोध छ र अब मैले फेरि पनि यहाँ इतिहास के जोड्छु भन्दाखेरि यो एरियामा यो गोर्खाली सेनाले तरबार लुकाएर लुकाएर माथि लुकाएर भित्र लुकाएर यो मारे भन्ने कुरा यो पनि किमदन्ती नै हुन् यसलाई पनि खोज्नै पर्छ यो चिजहरू यो मैले अब यहाँ भनेर को सुने मैले भन्दा अब नेपाल एकीकरणको सिलसिलामा हो नेपाली सेना यो काठमाडौँ पाटन भक्तपुर कब्जा गरिसकेपछि गरिसकेपछि यो कोसी काटेर पूर्व लागेर पूर्वबाट यो ओखलढुङ्गा यो यो पहिला ओखलडुङ्गै जिल्ला थियो यो ओखलढुङ्गा त्यसपछि गएर यो खोटाङ हुँदै त्यसपछि भोजपुर हुँदै चैनपुर हुँदै इलाम भएर चाहिँ सिक्किम पुगेर त्यसपछि गएर विजयपुर पुगेर यसरी एकीकरण गरेकै हो त्यो सिलसिलामा यो स्थानमा नेपाली सेना आइपुगेको हुनसक्छ यद्यपि उताको चलानुसार सबै ठाउँमा सेना जानु पर्दैन थियो उतिखेर उतिखेर मूल मूल यो घडी गौडा जहाँ जहाँ सेनाका ब्यारेक हुन्थे राजाका अङ्ग गरेर त्यहाँ बसेका हुन्थे त्यहाँ मात्र हमला हुन्थ्यो त्यहाँ जितेपछि जितिन्थ्यो त्यो भएको हुनाले यहाँ नेपाली सेना आइपुगेको हुनसक्छ नआइपुगेको हुनसक्छ मैले मान्छु यहाँ आइपुग्यो यहाँ केही लडाइँ भयो होला र यहाँको स्थानीय राईहरूले जो अब राजा भन्नुभएको छ उहाँले लड्नुभएको होला र मैले अब मैले यो इतिहासलाई क्लोज गर्नुभन्दा अगाडि यो पक्षलाई दन्ते कथामा नराखिकन फेरि पनि यसलाई उत्खनन गर्नको लागि मैले नेता प्राज्ञ सबैलाई समाजसेवीहरूलाई मैले अनुरोध गरेँ र हाम्रो कार्यक्रममा बोलिदिनु हुने सम्पूर्णलाई मैले नमस्कार गर्दै मैले फेरि पनि बाचा गरेँ यस विषयमा म फेरि पनि केही अध्ययन गर्नेछु केही कुरा म ल्याउन सक्नेछु यति भन्दै सबैलाई मैले नमस्कार गरेँ धन्यवाद